पानी पानी आउँदै छ दाजु कति छ अहिले हाम्रो यता यता ल्याउँछ कहाँ आइपुग्यो घन्टी कुन हो तल तल छ यो तल चार दिनको ए बेलुका त भरिन्छ कि क्या हो यो अब एकछिन भरिहाल्छ दस एघार अनि अनि यस पछाडि चाहिँ कहाँ यो हामी कता कता लान्छौँ यसलाई यो सर बजार लाइन बजार लाइन यो ज्ञानबहादुरतिर होइन राति ज्ञानबहादुर आचार लाइन राति दिन खानु हुन्छ नि अनि यो सोह्रतिर एघारतिर अठारतिर सत्रतिर चाहिँ जान्छ जाँदैन आज सर कहिले जान्छ आज पूर्वको पालो यो हो हजुर पल्लोपट्टि आयोजनाको चाहिँ आएको छ कि छैन छैन आयोजनाको आएको छैन तिन्डेश्वरीतिरै जान्छ है हजुर एकछिन यता आउनु त भाइ साथी अलिक राम्रो उ गरौँ है कता कता हो यो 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 के अरे यो झाडी झुडी पनि फुर्सद मिलाएर यसो सानो उ गरिहाल्छ त्यो त हल्ली नै जस्तो पुरा यार भरिङ पुरा हल्लिँदो रहेछ त सुधारेपछि राम्रो आउँदैछ नि अँ दाजु यो मासतिर अहिले धेरै राम्रो छ पहिला त यत्रो त थियो यो त्यहाँ तालटुल गरेर बुच्चाएर अलिक आउँदैछ अब यत्रो हुन्छ त्यो पकुवाबाट पनि ल्याउनुपर्छ कि झन्डै यत्रो त आउँदैन ल्यायो भने झन्डै त्यो पनि यत्रो त आउँछ होला हौ है आउँछ आउँछ पकुवाको भोलि आउँछ यो चार इन्ची चाहिँ अहिले यता सर खानिरहेछ अनि त्यही भएर खुल्छ यो जेस अहिले त राम्रो आइरहेको छ कहाँ यहाँबाट होइन हेर्ने हजुर यहाँबाट होइन हेर्ने अँ त्यहाँबाट ए भरिसकेको छ यो सात सुत कतिखेर ऊ जान्छ हजुर यो क्या कतिखेर सिकिन्छ सप्लाई सप्लाई साढे सात सातै छोडिएको थियो ए अनि यो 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 ट्याङ्की चाहिँ कतिखेर सिद्धिन्छ भनेको के सप्लाई गर्दा सप्लाई गर्दा त्यही साढे छ सातमा सिद्धिसक्छ बिहान त्यसपछि फेरि गर्नु पऱ्यो अनि बिहानको पालोमा त हुँदैन सर फेरि बिहानको पालोमा त्यही त सात बजेभित्रमा आइसक्नुपर्छ त्यो मेरो भनाइ चाहिँ राति नगरेर दिनमा दिँदा हुँदैन के सर टोङ्गीको छेउमा त अलिक भ्याउँदैन नि त पिस लाग्छ ए दिइहाल्नु पऱ्यो है ट्याङ्की अर्को बनाउँदा पनि सल्भ हुन्छ होला हौ केही समय होइन स्टक राख्नु अनि अनि चाहिँ टाइम टेबल दिनु ठुलो ट्याङ्की यो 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 तलको यो चाहिँ नि चौरीमा एउटा पोखरी बनाउँदा पनि हुन्छ उताबाट छ त झर्ने कि यताबाट झर्ने उताबाट झर्ने भनेपछि यो ट्याङ्की अनि यो पानी यता गएको छ नि यो इन्टर कनेक्सनमा चेन्ज के अरे ऊ गरौँ न त के भन्छ अरे ग्रुप ल्याउँ न नत्र यो दुईवटा ट्याङ्कीमा यो हुँदा त थुप्रो आउँछ नि त है भनेपछि हाम्रो ट्याङ्की नभएर पनि रहेछ एउटा समस्या होइन टङ्की सानो भयो क्या क्षमता क्षमता अनुसारको भएको स्टोर गर्न सकिँदैन भन्ने त्यो पनि भरिँदै आउँदो रहेछ तर त्यो त्यो पल्लोको लेभलमा आउँदैन ठिक छ ठिक छ कहिले काहीँ यहाँबाट चाहिँ पानी आउँछ कि आउँदैन आउँछ खडेर कहिले अप्ठ्यारो पर्दैन अब अर्को पम्प दुईवटा सञ्चालन गरे चाहिँ आउँछ अरे
बजार साइड तिर भोलि है अनि पर्सि चाहिँ पर्सि पछि पर्सि पछि पछि चाहिँ राति पठाइन्छ राति असमिले 11 सुर 11 ल त्यो सबै मिलाएर गर्नुपर्छ है ल सबैलाई किन यात्री हो एउटालाई मात्र पार हुन्छ यहाँ मान्छेले पानी नपार अहिले पनि गुनासो गरे गरे यो चाहिँ हाम्रो मेसिन चल्छ नि होइन हामीले कहाँबाट लोड गर्छौँ तल जङ्गलबाट ट्याक्सीबाट सेउटी भोलि ल के छ हौ बाह्रमा चाहिँ त्यहाँ लो है लो पनि विचार गर्नु त हेलो लो एउटा तलाउ बनाएर पानी खुवाउनु छ है अहिले एकछिन भरिहाल्छ भरिहाल्छ लो एउटा ताल बनाउने यहाँ अनि यो तालको पानीले यो दुईवटा ट्याङ्की भरि नै लागिसकेको रहेछ नि त भरि नै रहेछ रातभरिमा ट्याङ्की रातभरिमा ट्याङ्की भरि नै रहेछ दुइटै अहिले भरि नै रहेछ दुइटा भरि नै स्टोरेजकै अभाव रहेछ दिने हामीले भण्डारण गर्ने ट्याङ्की बनायौँ भने चाहिँ